हेलो नमस्ते नमस्ते सबैजनालाई। आज हामी क्लास 11 को डिप्रिसिएसन भन्ने च्याप्टरबाट चाहिँ एउटा क्वेसन गर्न गइरहेछौँ र डिप्रिसिएसन तपाईहरुलाई एक्जाममा 8 मार्क्सको सोध्छ हैन। 8 मार्क्स धेरै हो है। धेरै मार्क्स ल्याउनको लागि पनि धेरै हो र पास हुनलाई पनि यो च्याप्टरले धेरै मद्दत गर्छ र यो च्याप्टर हुन त सजिलो पनि छ, अलिकति क्वेसन नबुझेर चाहिँ गाह्रो भइरा हुन्छ है। यहाँ चाहिँ सबसे मेन कुरा बुझ्नुपर्ने हो डेट डिप्रिसिएसनमा। आज हामी 64 को क्वेसन गर्छौं र यो क्वेसन आर्थिक वर्षमा चाहिँ क्लोज हुन्छ भनिन्छ है। जस्तै अरु सबै क्वेसनहरुमा कहिले क्लोज हुन्थ्यो त हाम्रो चैत्रमा। जस्तै क्वेसनहरुमा के भनिरा हुन्छ, अकाउन्ट्स आर क्लोज अन 31st चैत्र इच इयर है। अकाउन्ट्स आर क्लोज अन 31st डिसेम्बर, कि त चैत्र कि त डिसेम्बर भनेर भनेको हुन्छ। यहाँ हेर्नुस्, यहाँ पनि 31st चैत्र इच इयर भनेर। तर यो क्वेसनमा यहाँ देख्नु भयो नि, यहाँ 31st चैत्र इच इयर भनेर भन्यो। अनि अर्को यो जुन क्वेसन गर्न गइराछौं नि हामी, यहाँ के भन्दैछ, मेसिनरी अकाउन्ट इज क्लोज अन असाढ एन्ड इच इयर भनेर भन्यो है। हो, यहाँ चाहिँ बुझ्नु पर्ने। चाहिँ बुझौँ न, थोरै बुझौँ है के भन्दैछ। जस्तै यो हाम्रो अहिले 2077 चलिरहेछ है। 1 भनौँ न, वैशाख 1 गते। अनि यो वर्ष क्लोज हुनलाई कति हुनुपर्छ, 2077 12 31 अनि बल्ल हाम्रो 1 वर्ष हुन्छ। तर आर्थिक वर्षमा कस्तो हुन्छ भन्दाखेरि यो 2077 4 महिना 1 गते स्टार्ट हुन्छ हो। र यो वर्ष 1 वर्ष भनेको क्लोज हुनलाई चाहिँ कहिले क्लोज हुन्छ, यो वर्ष 2078 मा क्लोज हुन्छ है। 2078 मा क्लोज हुन्छ कहिले, 3 महिना 31 गते अनि बल्ल 12 महिना हुन्छ। किनकि यहाँ 4 महिनादेखि सुरु भएको हुन्छ अनि 3 महिना 31 गते बन्द हुन्छ। यहाँ वैशाखदेखि सुरु भएको हुन्छ, वैशाख बीदेखि भनेको वैशाख र चैत्रमा क्लोज हुन्छ। यहाँ के हुन्छ, साउन श्रावण, यस श्रावणमा सुरु हुन्छ र यो असाढमा गएर चाहिँ इन्ड हुन्छ। यो कुरा चाहिँ हामीले बुझ्नु पर्ने हुन्छ है यहाँ चाहिँ। अब हामी क्वेसन हेर्छौँ है। क्वेसन यस प्रकारको छ। क्वेसन हेर्नुस्, फ्लोइङ ट्रान्जेक्सन आर रिलेटेड टु मेसिनरी। श्रावण 1 2058 साल ए मेसिनरी वाज पर्चेज फर रुपिज 3 लाख हो। र लास्टतिर हाम्रो डिप्रिसिएसन कति पर्सेन्ट दिएको छ, 10% डिप्रिसिएसन काट्ने रिड्युसिङ ब्यालेन्स मेथडले। र जहिले पनि एकाउन्ट कहिले क्लोज हुन्छ, असाढ एन्ड भनेको असाढ 31 गते वा 30 गते एभ्री इयर्स है। यति चाहिँ बुझ्नु पर्यो। र क्वेसन गर्दाखेरि यो एउटा कुन डेटमा छ त्यो डेटको पढ्ने है, त्यसपछि बल्ल अगाडिको डेटमा जाने। श्रावण 1 2058 श्रावण भनेको 4 महिना 1 गते। 4 महिना 1 गते मेसिन किनेको छ। मेसिन किनेको छ भने टु ब्याङ्क अकाउन्ट भनेर यहाँ आई लेखेँ मैले। यो नोटेसन हो, फर्स्ट मेसिन हो भनेर। र फर्स्ट मेसिन किनेको छ 3 लाखमा। अब त्यसपछि हेर्ने हामीले डेट कहिले कहिलेसम्म हेर्ने, श्रावण 1 देखि है। र अर्को वर्षको, जस्तै यहाँ 2058 छ हो, 58 छ। अर्को वर्षको हामी 59 सम्मको 3 महिना भनौँ न, 3 महिना 30 गते वा 31 गते भित्रसम्मको हामी 1 वर्ष भन्छौँ। त्यो 1 वर्षको भित्रसम्मको हामी डाटा हेर्छौँ यहाँ। र यहाँ चैत्र 58 मै सेकेन्ड मेसिन किनेको छ 2 लाखको, यो पनि रेकर्ड हुन्छ यहाँ। 2058 चैत्र भनेको 12 महिना 30 गते अर्को मेसिन किन्यो रे, टु ब्याङ्क अकाउन्ट। सेकेन्ड मेसिनरी हो, कतिमा किनेछ, 2 लाखमा किनेछ। अब हामी यो वर्ष 58 4 महिना 1 गतेदेखि लिएर हामी कहिलेसम्म हेर्छौँ, 2059 330 को भित्रसम्म हेर्छौँ। भन्न खोजेको हामी 2059 3 महिना 31 गतेको भित्रको डाटा हामी यहाँ चाहिँ रेकर्ड गर्न सक्छौँ। किनकि हाम्रो आर्थिक वर्षको इन्ड कहिले हुन्छ, 3 महिना 31 गते। 2058 साल 4 महिना 31 गते सुरु हुन्छ र 2059 साल 3 महिना 31 गते चाहिँ इन्ड हुन्छ। यति चाहिँ बुझ्नु पर्यो। र 58 पछि एकैपल्ट 60 दिएको छ। र यसरी भन्यो भने हामीले प्रत्येक वर्षको डिप्रिसिएसन काट्दिने हो। र डिप्रिसिएसन काट्दाखेरि बाई डिप्रिसिएसन
बाई डिप्रिसिएसन एकाउन्ट कुन मेसिनको काट्ने? फर्स्टको। फर्स्ट मेसिन 3 लाखको छ होइन, 3 लाखको 10% भनेको 30,000। 30,000 चाहिँ हामी डिप्रिसिएसन काट्छौँ। र अर्को मेसिन पनि छ, अर्को मेसिनको पनि डिप्रिसिएसन सेम डेटमा। डिप्रिसिएसन अकाउन्ट सेकेन्ड मेसिनरीको यहाँ हेर्नुहोस् 2 लाख छ। 2 लाखको 10% भनेको 2 लाख हो। 2 लाखको 10% भनेको 20,000 हो। 20,000 हो, तर 20,000 त 1 वर्षको लागि हो नि। यहाँ हेर्नुहोस् 12 महिना 30 गति किनेको हो। 12 महिना 30 गति किन्नु भनेको 3 महिना 31 गते बन्द हुनु भनेको हामीले यो बिचमा कति महिना चलायो मेसिन? 12 महिना 30 गते बितिसक्यो, वैशाख जेठ असार, असार 31 गतेसम्म चलायो भन्ने खोजेको 3 महिना चलायो। त्यसो भए 3 महिनाको डिप्रिसिएसन मात्र हुन्छ र 3 महिनाको डिप्रिसिएसन हुन्छ 5,000। यति गरिसकेपछि एकाउन्ट क्लोज गर्ने। यो भयो 5 लाख। यहाँ पनि कति हुनेपर्छ? 5 लाख हुनेपर्छ। यहाँ नपुगेको ब्यालेन्स भनेको बाँकी 4,65,000। हाम्रो मेसिनहरू 5 लाखको थियो। 5 लाखमा चाहिँ 30,000 र 5,000 डिप्रिसिएसन भयो र बाँकी कति रह्यो? 4,65,000। अब अर्को ओपनिङ सुरु हुन्छ। नयाँ सुरु गर्दाखेरि कहिले इन भएको छ? 2059 3/31 मा इन भएको छ। त्यसो ओपनिङ कहिले हुन्छ? 2059 4/1 मा चाहिँ ओपनिङ हुन्छ है। ओपनिङ हुँदाखेरि 2 ब्यालेन्स बी बढी 4,65,000 यसरी चाहिँ सुरु हुन्छ। ल अब यहाँ चाहिँ यो वर्षमा 2059 4/1 देखि 4 महिना 1 गति लिएर 2060 असार 3rd है 3 मन्थ र हाम्रो डेज 3 महिना 31 गतेसम्मलाई हाम्रो यहाँभित्र चाहिँ रेकर्ड गरिन्छ। र 2059 मा के पनि भनेकै छैन र 2060 एकैपल्ट पौष भनेको छ हो। पौष भनेको 9 महिना हो र 9 महिना यहाँ चाहिँ रेकर्ड हुँदैन। त्यसो भए यो वर्ष डिप्रिसिएसन काट्ने हो। के पनि भनेको छैन भने डिप्रिसिएसन काट्ने। र कहिले डिप्रिसिएसन काट्ने? 2060 3 महिना 31 गते। र डिप्रिसिएसन हाम्रो दुईटा मेसिन छ र दुईटा मेसिनको डिप्रिसिएसन काट्दाखेरि बाई डिप्रिसिएसन एकाउन्ट र डिप्रिसिएसन काट्दाखेरि यहाँ हेर्नुहोस् है, मैले वर्किङ नोट लेखिरहेको छ। मेसिनरी 1 को लागि मेसिन हामी खासमा यहाँ प्रफिट लस निकाल्न नै हुन्छ र पहिला लेखेको मेसिनरी 3 लाखको थियो र 3 लाखको मेसिनरी हामीले 1 वर्ष युज गर्यो। त्यसो भए 30,000 घटेको सुरुको वर्ष र त्यसो भए भ्यालु कति हुन्छ? यो डिमिनिसिङ मेथड हो। त्यही भएर चाहिँ हामीले चाहिँ वर्किङ नोट चाहिँ गरिराख्नुपर्छ। र अर्को वर्षको भ्यालु 2,70,000 आउँछ र 2,70,000 को 10% काटेपछि 27,000 आउँछ र 27,000 हाम्रो यहाँ डिप्रिसिएसन हुन्छ है। यो बुझ्नु पर्यो। डिमिनिसिङ मेथड भनेको प्रत्येक वर्ष जुन भ्यालु आएको हुन्छ त्यसकोबाट 10% घट्ने हो। 3 लाखको 10% भनेको 30,000 30,000 प्रत्येक वर्ष घट्ने होइन है। यहाँ चाहिँ डिमिनिसिङ भनेको प्रत्येक वर्ष चाहिँ डिप्रिसिएसन घट्दै गएर आउँछ। अघि यो वर्ष 30,000 थियो र यो वर्ष 27,000 हुन्छ। यति याद राख्नुहोस्। अर्को मेसिनरीको डिप्रिसिएसन, किनकि हामीसँग दुईटा मेसिन छ 1 र 2, 3 लाख र 2 लाखको डिप्रिसिएसन। दोस्रो मेसिनको भ्यालु 2 लाख छ। 2 लाखमा चाहिँ यहाँ 5,000 घटिसकेको छ डिप्रिसिएसन। त्यसो भए 5,000 घट्छ। यहाँ मेसिनरी सेकेन्ड आइको 2 लाखको मेसिनरी थियो। सुरुको वर्ष 5,000 मात्र घट्यो। 5,000 घट्यो भने 1,95,000 हुन्छ। 1,95,000 को हामीले 10% डिप्रिसिएसन काट्ने हो। किनकि यो वर्ष 4 महिनादेखि 1 गते लिएर 3 महिना, अर्को वर्षको 3 महिना 31 गतेसम्म चलाएको छ मेसिनरी। र यो मेसिनरी हुन्छ डिप्रिसिएसन 19,500। र यति गरिसकेपछि हामी क्लोज गर्छौँ। किनकि यो वर्ष खासै केही पनि भनेको छैन। 4,65,000 यहाँ पनि 4,65,000 र बन्द हुने बेला चाहिँ बाँकी ब्यालेन्स। अब यो वर्ष मेसिनरीहरूको भ्यालु कति मात्र बाँकी रह्यो त? यसो हेर्दाखेरि 4,18,500 बाँकी हुन्छ। अब यहाँ ओपनिङ हुँदाखेरि याद गर्नु 2060 3 महिना 31 गतेबाट सुरु भएको थियो र अब बन्द भएको थियो। अब सुरु हुँदाखेरि 2060 साल
4 महिना 1 गते सुरु हुन्छ टु ब्यालेन्स डिभाइडी भनेर है र पैसा यही 4,18,500 4,18,500। अब यो 60 सालमा के भनेको छ भनेर पढौँ। पोस्ट 30 2016 फर्स्ट मेसिनरी बिकम एब्सोल्युट एन्ड सोल्ड फर 2 लाख। के बुझ्नुभयो? जुन फर्स्ट मेसिन थियो सुरुको यो मेसिन 3 लाखको जुन मेसिन थियो कहिले बेचिदियो? 2060 पौषमा चाहिँ बेचिदियो 2 लाखमा रे। क्वेसन पढ्नुभयो। अब बेच्दाखेरि जहिले पनि मैले भनिरहेको छ पुरानो क्वेसनहरुमा पनि हेर्नु, सोलुसनहरुमा क्वेसन सोलुसनमा हेर्नुस्, मैले भनेको छ बेच्दाखेरि जहिले पनि तीनवटा कुरा याद राख्ने। कुन डेटमा बेच्यो हैन, कतिमा बेच्यो भनेर। बेच्दाखेरि पौषमा बेचेछ 2060 र पौष भनेको 9 महिना हो र 9 महिना कति गति बेचेछ? 30 गते। 30 गते बेचेछ है। कतिमा बेच्यो? कतिमा बेच्यो? बेच्दाखेरि पैसा आउँछ बाइ ब्याङ्क अकाउन्ट। यसरी फर्स्ट मेसिन बेचेको भनेर 2 लाखमा बेच्यो है। बेच्दाखेरि डिप्रिसिएसन छ कि छैन त्यो पनि हेर्नु पर्यो। बेच्दाखेरि डिप्रिसिएसन छ कि छैन। 4 महिना 1 गतेबाट सुरु भएको थियो, 9 महिना 30 गतेसम्म चलायो अनि बल्ल 2 लाखमा बेचेको छ मेसिनरी। त्यसो भए यहाँ चाहिँ डिप्रिसिएसन छ। डिप्रिसिएसन छ भने कति डिप्रिसिएसन छ? सेम डेटमा बाइ डिप्रिसिएसन फर्स्ट मेसिनकै जुन बेचिरहेछ त्यही मेसिनकै कति त डिप्रिसिएसन। अब हेर्नुस्, अब यही नै हामी निकाल्छौँ। यसलाई नै क्याल्कुलेसन अफ प्रॉफिट एन्ड लस। हामीलाई घाटा भयो कि लस भएर चाहिँ हामी निकाल्न सक्छौँ यहीबाट। त्यही भएर चाहिँ अघि नै मैले चाहिँ यही लेखेको मिलाएर वर्किङ नोट 2000 सुरुदेखि हेरौँ है। कहिले मेसिन किनेको थियो यो? 2058 4 महिना 1 गते मेसिन किनेको थियो हो र 1 वर्ष चलायो 30,000 घट्यो। 1 वर्ष चलाएपछि 30,000 घट्यो सुरुमा 2,70,000 आयो। यो कहिलेको भ्यालु आयो? 2059 4 महिना 1 गतेको भ्यालु आयो है। यो वर्ष पनि उसले चलायो, 1 वर्ष चलायो। यो वर्ष पनि 1 वर्ष चलाएपछि यो कहिलेको भ्यालु आउँछ? यो 27,000 घटाएपछि 2060 4 महिना 1 गतेको भ्यालु आउँछ र यो घटाउनु भयो भने 27,000 घटाउनु भयो भने 2,43,000 आउँछ है। र 2,43,000 मा हामीले यहाँ चाहिँ कति महिना मात्र चलायो? यहाँ हेर्नुस्, चलेको छ मेसिनरी 4 महिना 1 गतेबाट सुरु गरेको थियो र यहाँ 9 महिना 30 गतेसम्म चलायो। त्यसो भए 4 5 6 7 8 9 6 महिना चलाएको छ है। यहाँ मेसिनरी 6 महिना चलाएको छ। 6 महिना चलाएको छ भने यहाँ हेर्नु पर्यो। 6 महिना चलाएको छ भने 1 वर्षको डिप्रिसिएसन हुन्छ तपाईको 24,300, 10% भनेको यो 1 वर्षको भयो। र 6 महिना मात्र चलाएको छ भने 24,300 को 6 महिना मात्र चलाएको छ भने तपाईको आउँछ डिप्रिसिएसन 12,150 आउँछ। र 12,150 डिप्रिसिएसन हो 6 महिनाको र भ्यालु बेच्ने भ्यालु। त्यसो भए 2060 साल 9 महिना 30 गते जुन दिन बेचेको छ नि त्यसको भ्यालु चाहिँ अब आउँछ 2,43,000। हामीले घटायो भने भ्यालु आउँछ 2,30,850,000। यो चाहिँ बेच्नु पर्ने भ्यालु हो बीभी। तर उसले कतिमा बेच्दिएको छ? 2 लाखमा। 2 लाख भनेको सेल गरेको भ्यालु, सेलबेज भ्यालु र 2,30,850 मा बेच्नु पर्ने हो तर उसले 2 लाखमा मात्र बेच्दियो। त्यसो भए उसलाई घाटा कति भएको छ? 30,850 चाहिँ के भएको रहेछ? लस भएको रहेछ। यो चाहिँ हामीले यसरी चाहिँ निकाल्न सकिन्छ है। डिप्रिसिएसन 12,000 यो डिप्रिसिएसन है 6 महिनाको। याद गर्नुस् 6 महिनाको 12,150 र लसै भएको छ। कुन डेटमा लस भयो? यही डेटमा लस भयो भने हामी क्रेडिट साइडमा लेख्छौँ बाइ पिएल अकाउन्ट भनेर लेख्ने हुन्छ कि त लस एकाउन्ट लेख्ने हुन्छ। कति लस भयो? 30,850। सबै क्वेसनको मेन थेम हैन, मेन कुरा यही हो। बेच्दाखेरि है प्रब्लम हुने भनेको। र बेच्दाखेरि 3टा कुरा जहिले पनि याद राख्नुस्। कतिमा बेच्यो, डिप्रिसिएसन छ कि छैन र नाफा भयो कि घाटा भयो। यो 3वटा कुरा चाहिँ हेर्नै पर्ने हुन्छ।
यहाँ कतिमा बेचियो हो, यो डिप्रिसिएसन हो। डिप्रिसिएसन कहाँबाट निकाल्ने? 4 महिनादेखि सुरु गरेको थियो, 9 महिना 30 गतिसम्म चलायो, त्यो डिप्रिसिएसन भयो। र बेच्दाखेरि सुरुदेखि यसरी घटेको छ। 3 लाखको सुरुमा 30,000 घट्यो हो, अर्को 3 लाखको यो घटिसकेपछि 27,000 घट्यो। त्यसपछि चाहिँ फर्स्ट मेसिनकै 3 वर्षसम्म 12,150 घट्यो। यो 3 चाहिँ घटेको हो है। अनि बल्ल यतिमा बेच्नु पर्ने थियो, 2,30,850 मा बेच्नु पर्ने थियो, तर उसले 2 लाखमै बेचिदियो। त्यसो भए उसलाई घाटा कति भयो? 30,850 घाटा भयो। यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो मात्र। अब यसपछि के भनेको छ क्वेसनमा हेरौँ है। त्यसपछि भनेछ श्रावण 1 2061 मा के गरेछ? बेचेको रहेछ। सरी, थर्ड मेसिनरी वाज पर्चेज भनेको रहेछ। त्यसो भए हामीले चाहिँ 2060 को हामीले क्लोज गर्नु पर्यो पहिला है। र क्लोज गर्दाखेरि कहिले क्लोज हुन्छ? यो 60 को 61 3 31 मा भित्र त्यो क्लोज गर्दाखेरि कहिले क्लोज हुन्छ? 2061 3 महिना 31 गते क्लोज हुन्छ। र क्लोज किन गर्ने? बाँकी हामीले सुरुको मेसिन बेच्यो र यो सेकेन्ड मेसिन त बाँकी नै छ नि। हाम्रो यो सेकेन्ड मेसिन त बाँकी नै छ नि हैन। र बाँकी भएको हामीले डिप्रिसिएसन काट्नु पर्यो। बाँकी भएको मेसिनलाई डिप्रिसिएसन काट्दाखेरि बाइ डिप्रिसिएसन एकाउन्ट भनेर सेकेन्ड मेसिनरीको र सेकेन्ड मेसिनरीको हेर्नुहोस्, अघि हामीले डिप्रिसिएसन काट्दाखेरि 19,000 जुन 500 थियो, यो घटाएर यहाँ हेर्नुहोस् है। सुरुमा 5,000 घट्यो, दोस्रो वर्ष 19,500 घट्यो र 19,500 घटाइसकेपछि 1,95,000बाट हामीले 19,500 घटायो भने आउँछ 1,75,500 आउँछ है। यो तेस्रो वर्ष हो। र तेस्रो वर्ष पनि उसले 1 वर्ष चलाएको छ भने यसको 10% हामीले डिप्रिसिएसन काट्नु पर्यो। यसको 10% हुन्छ 17,550 हुन्छ है यसको डिप्रिसिएसन। त्यसो भए अब यहाँ चाहिँ हामीले डिप्रिसिएसन लेख्नु पर्यो 1 वर्षको 17,550 भनेर। अब यति गरिसकेपछि ब्यालेन्स गर्नुहोस्। ब्यालेन्स गर्दाखेरि यहाँ 4,18,500 नै छ। यहाँ पनि 4,18,500 नै छ। र नपुगेको सेम डेटमा बाई ब्यालेन्स CYD 1,57,950 57,950 है। यो क्यालकुलेट गर्नु होला। र अब यति गरिसकेपछि अर्को वर्ष हाम्रो सुरु हुन्छ 2061 4 महिना 1 गते टु ब्यालेन्स BYD भनेर। ब्यालेन्स BYD फेरि 1,57,950 देखि सुरु हुन्छ। अब यो इयरमा चाहिँ के भनेको छ है, हेरौँ। 2061 मा श्रावण 1 मा थर्ड मेसिनबाट पर्चेज 3 लाखको गरेछ। यति मात्र भनेको छ, अरू के पनि भनेको छैन। त्यसो भए सेम डेटमा भनेको श्रावण भनेको 4 महिना 1 गते हो। श्रावण 1 गते भनेको थर्ड मेसिनरी वाज पर्चेज फर रुपिस 3 लाख। त्यसो भए टु ब्याङ्क एकाउन्ट, यो तेस्रो मेसिन किनिरहेछ अरे 3 लाखमा। अरू के भनेर क्लोज गर्ने? त्यसो भए 61 भयो भने 62 मा क्लोज हुन्छ 3 महिना 31 गते। क्लोज गर्दाखेरि पहिला डिप्रिसिएसन काट्नु पर्यो। डिप्रिसिएसन काट्दाखेरि सुरुमा दोस्रो मेसिन हामीसँग छँदैछ र यो तेस्रो मेसिन भर्खरै किनेको मेसिन। दोस्रो मेसिन त उहिलेको थियो भनेपछि यो वर्ष पनि 1 वर्ष यहाँ आउँछौँ। जुन हामी घटाएको 17,550 घटाएको थियो योभन्दा अगाडिको वर्ष 1,75,500बाट हामीले 17,550 घटाउनु भयो भने आउँछ 1,57,950। अब यसको 10% डिप्रिसिएसन काट्दाखेरि है, यसको 10% हामीले डिप्रिसिएसन काट्दाखेरि आउँछ 15,795 आउँछ। र यो डिप्रिसिएसन भयो यो वर्षको लागि डिप्रिसिएसन भयो 15,795 र तेस्रो वर्षको डिप्रिसिएसन यहाँ हेर्नुहोस् त। यो भर्खरै मेसिन किनेको 4 महिना 1 गते 2061 साल 4 महिना 1 गते हामीले मेसिनरी किनेको थियौँ थर्ड मेसिनरी। र कहिले क्लोज गर्दैछौँ? 2062 साल 3 महिना 31 गते। त्यसो भए 1 वर्ष चलाएको र 1 वर्ष चलाएको भने कति हो? 3 लाखको 10% भनेको 30,000 डिप्रिसिएसन भयो। र
यति गरिसकेपछि हाम्रो यो लास्ट ब्यालेन्स गर्ने हो, क्लोज गर्ने हो। त्यो 4,57,950 हुन्छ यहाँ हो। त्यसपछि यहाँ पनि कति नै हुनु पर्यो 4,57,950 यहाँ पुग्दैन, यहाँ नपुगेकोलाई ब्यालेन्स C/D कतिले पुग्दैन, यो साइड 4,12,155 ले पुग्दैन। र यो ब्यालेन्स CD-लाई ओपनिङ गर्नु पर्यो। ओपनिङ गर्दाखेरि 2062,441 मा ओपनिङ गर्छौँ। 2 ब्यालेन्स B/D 4,12,155 यति गरिसकेपछि हामीलाई 8 मार्क्स है। यो आर्थिक वर्षको अलिकति कन्फ्युज हुन सक्छ डेटहरु हैन, राम्रोसँग हेर्नुस्, सोलुसन गर्नुस्, तपाईहरु एक दुई चोटी प्र्याक्टिस गर्नु आउँछ हैन, र के बुझ्नु भएको छैन भने प्लिज कमेन्ट गर्नुस् हैन, शेयर गरिदिनुस् साथीहरुलाई र भिडियो हेर्दै गर्नुस्। र आइन के प्रब्लम भयो भने तपाईहरु कमेन्ट गर्न सक्नुहुन्छ। हस् त, थ्यांक यू।